मैले हेरेँ दुईवटा एनिमेटेड मुभी, एउटा माइग्रेसन, अर्को हो टाइगर्स एप्रेन्टाइस। सो दुईवटा मुभीको बारेमा कुरा गर्नेछौँ। सो लेट्स बिगिन। पहिलो कुरा गरौँ मुभी माइग्रेसनको। यो एउटा एडभेन्चरस स्टोरी हो डक फ्यामिलीको। यस, डक मतलब हाँस, र यो हाँस उड्न पनि सक्छ है, त्यो पनि खुल्ला आकाशमा लामो समयसम्मको लागि। डकको फ्यामिली अथवा हाँसको फ्यामिली आफ्नो जीवन खुसीको साथ मनाइरहेको हुन्छ एउटा पोखरीमा। अचानक एक दिन केही चराहरूको झुन्ड आउँछ त्यो पोखरीमा। उनीहरू चाहिँ माइग्रेसन गरिरहेका हुन्छन् जमैका जानको लागि, र त्यो हेरेपछि डक फ्यामिलीले पनि डिसाइड गर्छ जमैका जान, र त्यसपछिको डक फ्यामिलीको जमैकासम्मको जर्नीलाई यो मुभीले हेराउँछ। यस जर्नीमा धेरै प्रब्लमहरू आउँछन्, मजा पनि छ, कमेडी पनि छ, डरवाला फिलिङ पनि छ, सङ छ, डान्स छ एन्ड अल। माइग्रेसन मुभी एउटा राम्रो मुभी हो, एउटा राम्रो इन्टरटेन्मेन्ट दिन्छ, बट केही एक्स्ट्रा अर्डिनेरी चाहिँ एक्सपेक्ट नगर्नुहोला। एउटा राम्रो एडभेन्चरस मुभी चाहिँ हो, एउटा क्वालिटी टाइम चाहिँ बिच छ मुभी हेर्दाखेरि, एन्ड बच्चाहरू छ भने त या यु क्यान इन्जोय अफकोर्स दिस मुभी अलट। ओके, अब नेक्स्ट मुभीको बारेमा कुरा गरौँ। मुभीको नाम हो द टाइगर्स एप्रेन्टाइस। यो मुभीको जब मैले ट्रेलर हेरेको थिएँ म धेरै नै एक्साइटेड थिएँ यो मुभी हेर्नको लागि। फर्स्ट अफ अल त यो मुभीको एनिमेसन स्टाइल पुरै स्पाइडरम्यान, जुन हाम्रो स्पाइडरम्यान इन्टु द स्पाइडरभर्स या हाम्रो एक्रोस द स्पाइडरभर्स त्यो टाइपको छ, जुन मलाई धेरै नै मन परेको छ। एन्ड यो मुभीको ओभरअल जुन थिम छ, क्यारेक्टर्सहरू, उनीहरूको पावर, यो ओभरअल पुरै दुनियाँ, एक्सन्स राम्रो छ यो मुभीको, मतलब एउटा राम्रो खालको भाइब्स चाहिँ दिइरहेको थियो मुभीको ट्रेलरले। एन्ड मुभी हेर्दा पनि त्यही खालको मलाई फिलिङ आयो। फिल्म हेरिसकेपछि चाहिँ फिल्ममा अझै केही राम्रो बेटर हुनसक्थ्यो भन्ने खालको फिलिङ चाहिँ भयो। जस्तै कुनै क्यारेक्टर्सहरूको एक्सप्लेनेसन राम्रो छैन, जस्तै हाम्रो जुन हिरोको गर्लफ्रेन्ड या हिरोको जुन पछि गएर गर्लफ्रेन्ड बन्नेवाला हुन्छ हो, त्यो केटी अचानक भिलेनको घरमा के गर्दै हुन्छ, या इभन त्यो स्टोनको बारेमा, हिरोको ग्रान्डमा, र फिल्ममा हेराएको अरू जति पनि क्यारेक्टर्सहरू छन्, इभन भिलेन, उनीहरूको ब्याकग्राउन्ड स्टोरी या उनीहरूको अझै डिटेल्सहरू थाहा भएको भए अझै मजा आउँथ्यो होला मुभीमा। बट यस मुभीबाट अझै धेरै कुरा नै एक्सपेक्ट गरिरहेको थिएँ म। बट यो मुभी जति पनि छ राम्रै छ, धेरै एक्सपेक्टेसन थियो, त्यो लेभलसम्म त अलिकति म्याच भएन, द्याट इज वान थिङ। सो यो थियो हाम्रो द टाइगर्स एप्रेन्टाइसको रिभ्यू होइन, एन्ड यो थियो आजको भिडियो साथीहरू। र माइग्रेसन मुभी या द टाइगर्स एप्रेन्टाइस मुभी हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र यस्तै खालको मुभीका रिभ्यूज, अपडेट्स, न्युजहरू थाहा पाउनुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि भेट्नेछौँ। जय नेपाल।